नमस्ते, स्वागत छ है सबैलाई मेरो भान्सामा। आज हामी एकदमै विशेष र स्वादिलो परिकार बनाउन गइरहेका छौं, फूलगोभी र खसीको मासुको ग्रेभी। यदि तपाईहरूले यो चाख्नु भएको छैन भने यो भिडियोलाई अन्तिम समयसम्म हेरेर एकपटक अवश्य बनाउनुहोला। नयाँ स्वादलाई मन पराउनेहरूका लागि यो परिकार एकदमै परिपूर्ण छ। सबैभन्दा पहिला ग्रेभीमा चाहिने सामग्रीहरू हेरौँ है। मैले यहाँ आधा किलो खसीको मासु, त्यस्तै आधा किलो फूलगोभी र 3वटा मिडियम साइजको प्याज र मसलामा जिरा, धनियाँ, अदुवा, लसुन र खुर्सानीको पेस्ट लिएकी छु। अब सबैभन्दा पहिला म यो फूलगोभीलाई काट्दैछु। यसको डाँठ र पात निकालेर ठुलो ठुलो पिस गरेर काट्ने। यो पछि गएर कुकरमा राम्रोसित गलिहाल्छ। त्यसपछि प्याजलाई पनि काट्ने। जसरी सजिलो लाग्छ त्यसरी नै काट्दा भइहाल्छ। मलाई चाहिँ यसरी नै सजिलो लाग्छ, त्यसैले म यसरी नै काट्छु। त्यसपछि कुकर तताएर चाहिने जति तेल हाल्नुहोला। यहाँ मैले तोरीको तेलमा पकाउँदैछु यो मासु र फूलगोभीलाई। यहाँहरूलाई मन पर्दैन भने रिफाइन्ड तेल हाल्दा पनि हुन्छ। तेल तातिसकेपछि प्याजलाई हाल्ने र अब मजाले चलाउँदै रातो हुन्जेल भुट्ने। अब प्याज यतिको फुटिसकेपछि यसमाथि मासु हाल्ने र सबैलाई चलाउँदै 2-3 मिनेट जति भुट्ने। त्यसपछि 1 सानो चम्मच हर्दी हाल्ने र चलाउँदै 8 देखि 10 मिनेट जति भुट्ने। अब मासु भुटेको पनि लगभग 10 मिनेट हुन लागिसक्यो। मासु यतिको रातो भइसकेपछि हामीले यसमाथि मसला हाल्ने। अब अघि मैले भनिहाले जिरा, धनियाँ, अदुवा, लसुन, खुर्सानी छ, तर हजुरहरूलाई धुलो मसला हाल्दा पनि हुन्छ। म चाहिँ प्राय जस्तो यस्तै गरेर यही मसला हाल्छु। अब मसलालाई राम्रोसित चलाएर मासुसित मिक्स गर्ने। बचेको मसलामा अलिकति पानी हालेर त्यही माथि हालिदिने। फेरि एकछिन चलाउने। त्यसपछि 1 सानो चम्मच रातो धुलो खुर्सानीलाई पनि हाल्ने। कतिको पिरो खानुहुन्छ त्यही अनुसार हाल्नुहोला। अब मसलालाई राम्रोसित भुट्ने र मसलाको मिठो बास्ना आउन थालेपछि हामीले अघि काटेर राखेको फूलगोभीलाई पनि हाल्ने। त्यसपछि सबैलाई पल्टाउँदै मिक्स गर्ने। यहाँ चलाउन अलिक अप्ठ्यारो भएको छ मलाई, कुकर अलिक सानो भएर। त्यसपछि स्वाद अनुसार नुन हाल्ने। फेरि 1-2 चोटि चलाएर अलिकति पानी हाल्ने। 3 मिनेट जति मसला भुटेर फूलगोभी हाले र अब कालुलाई पनि पकाएको मैले लगभग 5 मिनेट भयो। अब यसमाथिबाट ग्रेभीमा चाहिने जति पानी हाल्ने। र एकैछिन चलाएर कुकरको ढक्कन लगाउने। त्यसपछि 5-6 सिटी लाग्न दिने। यदि 5-6 सिटीमा राम्रोसित मासु पाकेको छैन भने फेरि हजुरहरूले 1-2 सिटी अझै लगाउने। अब कुकरको सबै ग्यास जान दिने र खोलेर हेर्ने। फूलगोभीलाई ग्रेभी बनाउनको लागि मजाले चलाउने। यो फूलगोभी पाकिसकेको छ। अब यसलाई हामी ग्रेभी बनाउने। यसको लागि चाहिँ यसलाई यसरी चलाको चलाइ गरेर ग्रेभी बनाउने। ल हेर्नुस् त, फूलगोभी गलेर ग्रेभी भइसकेको छ। यो तयार हुन लगभग 35 मिनेट जति लाग्यो। र अब यसलाई अर्को भाँडामा सार्ने र माथिबाट काटेको हरियो धनियाँ छर्केर यसको स्वाद भात वा रोटीसँग लिन सक्नुहुन्छ है।
रेसिपी कस्तो लाग्यो लाइक र सेयर गर्न नभुल्नुहोला र यस्तै मिठो मिठो रेसिपीको लागि मेरो अरू भिडियो पनि हेर्दै गर्नुहोला। तबसम्मको लागि नमस्ते।